नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व हर्षोल्लासका साथ मनाइयो। भोलि उदाउँदो सूर्यलाई अर्घ दिँदै पर्व समापन गरिने। भोलिबाट सुरु हुने राष्ट्रिय जनगणनाको सम्पूर्ण तयारी पूरा। नेपालको नक्सामा समेटिएको लिपुलेक, लिम्पिया, धुरा र कालापानीमा भने जनगणना नहुने। 10औं महाधिवेशनको आर्थिक खर्च पार्टी सदस्यहरूबाटै उठाउने नेकपा एमालेको निर्णय। प्रत्येक सदस्यहरूबाट 100 रुपैयाँ लिइने। आफ्नो सीमामा देखिएको आप्रवासी समस्यामा रुसको हात रहेको पोल्यान्डको आरोप। आप्रवासी प्रवेश रोक्न सीमामा सेना परिचालन। र बङ्गबन्धु बीकेएसपी कप वुमन फ्रेन्डसिप T20मा नेपालको राष्ट्रिय महिला टिम सिरिज जित्न सफल। अब पूरा समाचार। सूर्यको पूजा र उपासना गरी मनाइने छठ पर्व तराई मधेसका जिल्ला लगायत पहाडका केही जिल्लामा भव्यताका साथ मनाइएको छ। 4 दिनसम्म मनाइने छठको तेस्रो दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिई मनाइएको छ भने भोलि बिहान उदाउँदो सूर्यको अर्घ दिएर छठ पर्वको समापन हुनेछ। कार्तिक शुक्ल चतुर्दशी छठको पहिलो दिन हो। यस दिनदेखि छठ पर्व आरम्भ हुन्छ। छठको पहिलो दिन कार्तिक शुक्ल चतुर्दशी तिथिलाई नहाए खाए भनिन्छ। दोस्रो दिन खरना मनाइन्छ भने तेस्रो दिन अस्ताउँदो सूर्यको अर्घ र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिइन्छ। छठ पूजाका लागि विभिन्न पोखरी, नदी, तलाउलाई दुलही झैं सिंगारिएको छ। झापाका मेची, कंकाई, बिरिङ, नन्दा, अदुवा, रतुवा लगायतका अधिकांश नदीका किनारमा घाट निर्माण गरेर छठ पूजा गरिएको छ। तराईका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौथट, बारा, पर्सा, नवलपरासी, रूपन्देही लगायतका जिल्लाहरूमा भव्यताका साथ छठ मनाइँदैछ। खष्ठी भगवतीको पूजा अर्चना गरी पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। छठ पर्वका अवसरमा पञ्चमीका दिनदेखि व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक पवित्र जलाशयमा स्नान गरी बेलुकी पख दूध, चामल र सक्खरको खीर पकाई प्रसादको रूपमा आफूले खाने र व्रत नबस्ने परिवारका सदस्यलाई पनि खुवाउने चलन छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गौरी घाट र कमलपोखरीमा छठी माताको पूजा अर्चना गर्नुभएको छ। बुधबार काठमाडौँको गौरी घाट र कमलपोखरीमा अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिनुभएको हो। कमलपोखरीमा अर्घ दिनुअघि राष्ट्रपति भण्डारीले गौरी घाटमा पनि अस्ताउँदो सूर्यलाई अर्घ दिनुभएको थियो। माननीय राष्ट्रपतिज्यूले पूजा आराधनाको विधि जारी नै राख्नु भएको छ। तपाईहरुले पनि धैर्य धारण गरेर आफ्नो ठाउँमा उहाँको स्वागत कार्यक्रमलाई बेजोड प्रस्तुतिका साथमा सँगै निभाउने गरी ताली बजाइदिनु हुन अनुरोध गर्दछु। व्रतालुले कार्तिक शुक्ल तृतीयाका दिन अर्बा अर्बाइन, चौथीका दिन नहाए खाएर पञ्चमीका दिन खरना विधि सम्पन्न गरिसकेका छन्। श्रद्धा, निष्ठा र समर्पणको प्रतीक मानिने छठ पर्वको अवसरमा मिथिलाका गाउँ, नगर, बस्ती अहिले दुलही झैं सिंगारिएका छन्। जनकपुरका पोखरीहरू अहिले छठको गीत र सजावटले झकिझकाउ भएको छ। व्रतालुहरूले भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व विधिवत रूपमा समापन हुनेछ। कार्तिक शुक्ल खष्ठीका दिन काठमाडौँका विभिन्न जलाशयहरूमा अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्वको तेस्रो दिन हर्षोल्लासका साथ मनाइएको छ। निराहार बसेका व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व मनाएका हुन्। छठ पर्वको पहिलो दिन नहाए खाए अर्थात् बिना नुनको चोखो खाना अरबा खाएर सुरु भएको छठ पर्व दोस्रो दिन एक छाक मात्र खाने गरिन्छ, जुन दिनलाई खरना समेत भन्ने गरिन्छ। काठमाडौँ उपत्यकाका कमलपोखरी, गौरीघाट लगायतका स्थानमा छठ पर्वको तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पूजा मनाइएको छ। पूर्णिमादेखि माछा मासु छोड्नु पर्छ, एकदम राम्रो हुन्छ हैन। त्यसपछि पूर्णिमा पछि अनि त्यहाँ लसुन प्याजहरू सबै 10 दिन अगाडि छोड्नु पर्छ हैन।
अनि त्यहाँबाट नुहाएर नङसङ काटेर सबै के अरे व्रत बस्छ, नुहाएर खान्छ होइन। अनि खाएर यो छठको सामानहरू सबै किन्छ होइन। त्यसको भोलिपल्ट फेरि दिनभरि व्रत बस्ने, बेलुकातिर खरना गरेर पूजापाठ गरेर अनि खानुपर्छ। विशेष गरी तराई क्षेत्रमा हिन्दू धर्मावलम्बीले मनाउँदै आएको छठ पर्व केही समय यता उपत्यकामा समेत हर्षोल्लासका साथ मनाइने गरेको छ। अब यहाँ बस्ने स्थिति छैन जस्तो छ, बस्नुहुन्न किनभने अब केही छैन यहाँ राति बस्नलाई। अनि अब यहाँ बेलुकाको चाहिँ सूर्यलाई अर्घ दिएर अनि फेरि हामी जाने, भोलि फेरि 4:30 बजे हामी आउने। मलाई यो छठ पर्व एकदम मनपर्छ। पहिला मधेसी समुदायमा मात्र हुन्थ्यो, हामी कुनै बेला हामी वीरगञ्जमा पनि जान्थ्यौँ, मनाउँथ्यौँ। अहिले चाहिँ यहीँ भएर हामी यहीँ एकदम रमाइलो साथ हामी मनाउँछौँ। हामीलाई मनपर्छ, सबैजनाले सबैको चाडपर्व सबैले मनाएको राम्रो पनि लाग्छ। छठमा सूर्यको पूजा गर्नाले चाहेको मनोकामना पूरा हुने विश्वास जनमानसमा व्याप्त छ। अब छठी माताको आशीर्वादले धेरै लामोसम्म सन्तान नपाएकाहरूले सन्तान पाएको, विशेष गरेर हजुरको यो छाला सम्बन्धी रोगीहरू निको भएको र श्रद्धापूर्वक मनमा भाकल गरेका पुरा भएको मैले आफ्नै आँखाले देखेको र अनुभव गरेको छु। 4 दिनसम्म चल्ने छठ पर्व भोलि सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि समापन हुन्छ। षष्ठीको अस्ताउँदो सूर्यलाई अर्घ दिएर सप्तमीको उदाउँदो सूर्यलाई अर्घ दिँदै छठ पूजालाई विसर्जन गर्न श्रद्धालु भक्तजनहरू कमल पोखरीमा जम्मा भएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ। बिहिबारदेखि सुरु हुने 12औं राष्ट्रिय जनगणनाको सम्पूर्ण तयारी पूरा भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। जनगणनाको सम्पूर्ण तयारी पूरा भएको बुधबार पत्रकार सम्मेलन गरी केन्द्रीय तथ्याङ्क विभागले जानकारी गराएको छ। विभागका महानिर्देशक नेविन लाल श्रेष्ठले जनगणनाको लागि आवश्यक सम्पूर्ण तयारी को काम सम्पन्न भइसकेको बताउनुभयो। जनगणना कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म 15 दिनको अवधिको हुने उहाँले बताउनुभयो। कार्तिक 25 देखि मङ्सिर 9 सम्म 15 दिनको कार्य अवधिमा हामीले सम्पूर्ण घर, सम्पूर्ण परिवार र सम्पूर्ण व्यक्तिहरूको गणना सम्पन्न गर्नुपर्ने हुन्छ। र यो सम्पूर्ण काम गर्नको लागि हाम्रो वर्कफोर्स 40,000 को हाराहारीमा हाम्रा गणक साथीहरू इन्भल्भ हुनुहुनेछ। भोलिदेखि उहाँहरूले काम सुरु गर्नुहुनेछ र उहाँहरूको कामलाई सहजीकरण गर्न र सुपरभिजन गर्नको लागि चाहिँ 8,500 सुपरभिजनको चाहिँ व्यवस्था पनि भइसकेको छ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालले संहिता कार्यान्वयन पछिको पहिलो राष्ट्रिय जनगणना भएकाले यो जनगणनाको निकै महत्त्व रहेको बताउनुभयो। सबै तहमा चाहिने खण्डीकृत विवरणहरू जनगणनाबाट आउने उहाँले बताउनुभयो। आगामी दिनमा विकासका योजना तर्जुमा गर्न र बजेट बनाउनका लागि यो जनगणना माउ ग्रन्थको रूपमा रहने उहाँले बताउनुभयो। जिल्लामा छौँ, त्यस्तै 753 वटा स्थानीय तहमा छौँ र त्यसै गरी हामीसँग 6,743 वटा स्थानीय तहहरू छन्। ती सबै तहमा चाहिने खण्डीकृत डेटाहरू जो उत्पादन गर्नुपर्ने हुन्छ, विकासका योजनाहरू तर्जुमा गर्न, बजेट बनाउन, त्यो सबैलाई सहयोग गर्ने एउटा माउ ग्रन्थ जस्तै मानौँ, इभिडेन्सको एउटा पुस्तिकाको रूपमा चाहिँ यो अहिलेको जनगणनालाई हामीले लिएका छौँ। प्रत्येक 10 वर्षमा सञ्चालन हुने राष्ट्रिय जनगणनामा यस पटकको मेरो गणना मेरो सहभागिता मूल नारा तय भएको छ। 10 वर्षको अन्तरालमा हुने राष्ट्रिय जनगणना 2078 को मूल जनगणना कार्य बिहिबारदेखि 15 दिनसम्म सुरु हुँदैछ। नेपालको नक्सामा समेटिएको लिपुलेख, लिम्पियाधुरा र कालापानीमा भने जनगणना नहुने भएको छ। नेपालको जनसङ्ख्या, सामाजिक अवस्थिति लगायतको वास्तविक जानकारी लिने उद्देश्यका साथ राष्ट्रिय जनगणना 2078 को सम्पूर्ण तयारी सकिएको छ। कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म 15 दिन चल्ने जनगणना कार्यक्रममा 7 प्रदेशका घर परिवारको गणना गरिनेछ।
तर नेपालको नक्सामा समेटिएको भूगोल लिपुलेक, लिम्पियाधुरा र कालापानीमा भने जनगणना असम्भव देखिएको छ। भारतीय सेनाको अवरोध पुग्ने त्रासका कारण उक्त क्षेत्रमा भौतिक रूपमा गएर गणना गर्ने चुनौती देखिएको छ। तपाईहरुसँग खुलेरै म भन्न गइराखेको छु, जुन क्षेत्रमा चाहिँ नि हाम्रो भूभाग हो, हाम्रो नक्साभित्र परेको भूभाग हो, हाम्रै भूभाग हो, तर हाम्रो सहज आवत जावत चाहिँ छैन। इन्डियाको भारतको आर्मीले घेरेर बसिरहेछ, हाम्रो क्षेत्रमा दिँदैन। यो अवस्थामा एउटा उपाय भनेको डन्डै निम्टाउने गरिकन त्यहाँको सेना र हाम्रो सेना चाहिँ नि सही झगडा हुने गरिकन गएर चाहिँ जनगणना गराउने भनेको त्यो सम्भव हुने कुरा भएन। नेपालको भूभाग, नेपालको नक्साभित्र परेका सम्पूर्ण घर परिवार र व्यक्तिको जनगणना गर्ने सरकारको दायित्व र जिम्मेवारी हो। यद्यपि कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र पुरै भारतीय सेनाले घेरेर बसेको र नेपालीलाई प्रवेश गर्न नदिएको अवस्थामा गणना गर्न जानु भनेको मौरीको गोलामा हात हाल्नु सरह हुनेछ। यसलाई कूटनीतिक तवरबाट छिटोभन्दा छिटो सुल्झाउनु पर्नेछ। त्यो भूभाग हाम्रो हो भनेर हामीले घोषणा गर्यौँ, नक्सा जारी गर्यौँ, त्यो आफैमा महत्त्वपूर्ण कुरा हो। तर त्यतिले मात्रै पुग्दैन। साँचो अर्थमा त्यो भूभाग हाम्रो हुनुको लागि चाहिँ त्यहाँको भारतीय सेना त्यहाँबाट हट्नुपर्छ। होइन भने त्यहाँका जनताहरूले दुःख पाइरहने स्थिति हुन्छ। त्यो भूभागलाई हामीले उपयोग गर्न पाउँदैनौँ। त्यहाँका जनताहरूले हामीले सेवा दिन पनि सक्दैनौँ। अब अहिले जनगणना चलिरहेछ, कसरी जनताको जनगणना लिने भन्ने पनि एउटा समस्या छ। टेक्निकली कसरी लिन सकिन्छ त्यो प्रयास पनि भइरहेछ हुन त, तर सेना त्यहाँबाट ब्याक नहुँदासम्म चाहिँ यो अवरोध समस्या रहिरहन्छ। कूटनीतिक पहलको निम्ति परराष्ट्र मन्त्रालयबाट भारत सरकारसँग हाल पहल भइरहेको छ। यद्यपि भारतले यस विषयमा खासै चासो भने नदेखाएको परराष्ट्र मन्त्रालय बताउँछ। भौतिक रूपमा जान नसक्ने अवस्थामा पहिले जस्तै गणना नगर्ने या औसत अनुमानका आधारमा जनगणना गर्ने जस्ता कमजोर विकल्प तथ्याङ्क विभागले तेर्स्याएको छ। नक्सामा नेपाली भूमि भनेर दाबी गरिएको भूमिमा हतियार सहितको भारतीय सेनाको गस्तीले यो बताउँछ कि कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको नक्सामा मात्र सीमित छ। यो अवस्थामा केन्द्रीय तथ्याङ्क विभागले गर्ने जनगणनाले वास्तविक तथ्याङ्क ल्याउला भन्ने प्रश्न उब्जिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा रूपा घिमिरे, काठमाडौँ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनाव लडेर शासन गर्न चुनौती दिनु भएको छ। बुधबार गणेशमान स्मृति शान्ति प्रतिष्ठानले शान्ति वाटिकामा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले शासन गर्नका लागि चुनाव लडेर आउनुपर्ने बताउँदै प्रजातन्त्रको विरुद्धमा नलाग्न चेतावनी समेत दिनुभएको हो। उहाँले पूर्व राजा शाहलाई प्रजातन्त्र बाहेक सबै कुरा सुम्पिने बताउँदा आफूलाई जेलमा हालेको स्मरण गर्दै शासन व्यवस्था विरुद्ध नलाग्न चेतावनी दिनुभयो। उत्तरदायी सरकार भएको हुनाले त्यो चाहिने सरकारले जनताका प्रति काम गरेन भने अर्को आउँछ, जनताले आफूलाई सुन्छ। यो पिरियडिक इलेक्सन हो। वास्तव संसारमा युरोपमा बेलायतमा जहाँ पनि अलग अलग पार्टी जित्या हुन्छ, सधैँ एउटै पार्टीको जित हुँदैन। प्रधानमन्त्री देउवाले प्रजातन्त्रमा सबैभन्दा ठूलो शक्ति भनेकै जनता भएको स्मरण गराउनुभयो। उहाँले निर्वाचन आयोग र ओडादेखि नै हुने चुनाव निष्पक्ष र धाँधली रहित हुनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री देउवाले प्रजातन्त्रलाई जनताप्रति लक्षित कसरी बनाउने भनेर छलफल गर्न आवश्यक रहेको पनि बताउनुभयो। तर प्रजातन्त्रमा अझ कति मर्यादित बनाउने, कति जिम्मेवार बनाउने, कति यसलाई चाहिँ अझ एकाउन्टेबल बनाउने, जनताको प्रति चाहिँ अझै बनाउने लागु हामीहरू कुरा गरौँ न। मैले धेरैपल्ट भनिसकेको छु। मैले हेर्नुहोस्, प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुन्छ, पार्टीको विकल्प पार्टीहरू नै हुन्छन्। पार्टी सिस्टम हो यो त। व्यक्तिको विकल्प व्यक्ति होला। त्यसकारण चाहिँ जनताभन्दा ठुलो कोही मालिकै छैन।
प्रधानमन्त्री देउवाले पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनका कारण नेपालमा मनसुनजन्य विपद आइरहेको बताउनुभयो। उहाँले विश्व नै अहिले पेट्रोलियम पदार्थलाई विस्थापित गरेर विद्युतीय सवारी साधनको प्रयोग गर्नुपर्ने रणनीति अनुसार अघि बढिरहेको भन्दै नेपालले पनि त्यही अनुसार अघि बढ्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले न्यायपालिकाभित्र देखिएको समस्याको समाधान न्यायपालिकाभित्रबाट खोज्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा नेता गुरुङले न्यायपालिकाभित्र देखिएको हालको समस्या राजनीतिक दलहरूको एजेन्डा नबनेको बताउनुभयो। उहाँले भविष्यमा प्रधान न्यायाधीश विरुद्ध संसदमा एजेन्डा बनेमा अथवा कार्यपालिकाको एजेन्डा बनेमा मात्रै राजनीतिक दलहरू आकर्षित हुने भन्दै न्यायालयको समस्यालाई न्यायालयको स्वतन्त्रताको मान्यता अनुसार त्यही भित्रबाट निकास खोज्नुपर्ने बताउनुभयो। त्यहीबाट खोज्नु नै उपयुक्त हुन्छ। संविधानको भावना र मर्म अनुसार न्यायपालिकाको स्वतन्त्रताको मान्यता अनुसार चाहिँ त्यही ढङ्गले विकास खोज्नुपर्छ भन्ने लाग्छ। कार्यक्रममा नेकपा एमालेका नेता खगराज अधिकारीले प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनुपर्ने विषयमा एमालेले छलफल गर्नुपर्ने आवश्यकता नरहेको बताउनुभयो। उहाँले न्यायाधीशहरूले राजनीतिक दलको भाषा बोल्नु नहुनेमा जोड दिनुभयो। कुनै राजनीतिक दलको चाहिँ नि अब भाका र भाषा बोल्ने काम न्यायाधीशहरूले गर्नुहुन्न। त्यसैले न्यायालय सम्मानित भइरहनुपर्छ र सम्मानित हुन सक्नुपर्छ, पूर्वाग्रही हुनु हुँदैन। नेपाली कांग्रेसकी नेत्री तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले न्यायालयलाई विवादमा पार्न नहुने बताउनुभयो। गठबन्धन सरकार पनि स्थिर रूपमा जानुपर्नेमा जोड दिँदै उहाँले मुलुकमा स्थायित्व दिने र नागरिकको जीव धनको सुरक्षा गर्ने दायित्वमा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। सरकार पनि यो गठबन्धन सरकार पनि चुनावसम्म स्थिर रूपमा जानुपर्छ र मुलुकमा एउटा स्थिरता कायम गर्ने स्थायित्व दिने जीवधनको नागरिकको जीवधनको सुरक्षा गर्ने पनि सरकारको दायित्व हो। त्यसकारणले त्यसमा सरकार चाहिँ प्रतिबद्ध छ। मन्त्री रेग्मीले गठबन्धनमा विग्रह नहोस् भन्ने उद्देश्यले गठबन्धनलाई मजबुत पार्नका लागि 5 दलीय गठबन्धन समन्वय समिति बनाइएको स्पष्ट पार्नुभयो। जनता समाचारमा अब छोटो विश्राम। अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व हर्षोल्लासका साथ मनाइयो। भोलि उदाउँदो सूर्यलाई अर्घ दिँदै पर्व समापन गरिने। भोलिदेखि सुरु हुने राष्ट्रिय जनगणनाको सम्पूर्ण तयारी पूरा। नेपालको नक्सामा समेटिएको लिपुलेक, लिम्पियाधुरा र कालापानीमा भने जनगणना नहुने। 10औं महाधिवेशनको आर्थिक खर्च पार्टी सदस्यहरूबाट उठाउने नेकपा एमालेको निर्णय। प्रत्येक सदस्यबाट 100 रुपैयाँ लिइने। आफ्नो सीमामा देखिएको आप्रवासी समस्यामा रुसको हात रहेको पोल्यान्डको आरोप। आप्रवासी प्रवेश रोक्न सीमामा सेना परिचालन। र बङ्गबन्धु बीकेएसपी कप वुमन फ्रेन्डशिप T20मा नेपालको राष्ट्रिय महिला टिम सिरिज जित्न सफल। जनता समाचारमा अब थप समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको आर्थिक खर्च पार्टी सदस्यहरूबाट उठाउने भएको छ। एमालेको 10औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन समितिको बुधबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति भवनमा बसेको बैठकले देशभर रहेका 7 लाख बढी पार्टी सदस्यहरूबाट कम्तीमा 100 रुपैयाँका दरले रकम सङ्कलन गर्ने निर्णय गरेको हो। बैठकले अहिलेसम्म भइरहेका कामको समीक्षा र विभिन्न उपसमितिहरूले पेश गरेका प्रतिवेदन र कार्ययोजनामाथि छलफल गर्दै पारित गरेको छ। प्रत्येक पार्टी सदस्यबाट रु 100 कम्तीमा पनि रु 100 महाधिवेशनको निम्ति खोलिएको खातामा अनलाइन सिस्टमबाट जम्मा गर्ने त्यो हामीले अपिल गरेका छौँ प्रत्येक पार्टी सदस्यबाट। एमाले महाधिवेशनमा इलेक्ट्रोनिक भोटिङ सिस्टमबाट निर्वाचन प्रक्रिया अवलम्बन गर्ने र 11 गते नै निर्वाचन प्रक्रिया सुरु हुने भएकाले 12 गते निर्वाचनको परिणाम घोषणा गर्ने तयारी गरेको हो।
महाधिवेशनको प्रचार प्रसारका लागि भित्ति लेखन र पोस्टरको प्रयोग नगरी डिजिटल माध्यमबाट मात्र गर्ने एमालेले जनाएको छ। र यसपटकको महाधिवेशनमा नेकपा एमाले पोस्टर टाँस्ने छैन र भित्ति लेखन गर्ने छैन। भित्ति लेखन र पोस्टर नेकपा एमाले गर्ने छैन। प्रायः सबै हाम्रो डिजिटल हुनेछ। अब फ्ल्यासहरू हुनेछन् हैन, डिजिटल सामग्रीहरू नै हामी डिस्प्ले गर्नेछौँ र पार्टीका सोसल मिडियाहरू हाम्रो चाहिँ पार्टीको वेबसाइट, पार्टीका फेसबुक, पार्टीको ट्विटर, त्यसपछि टिकटकहरू र अरू इन्स्टाग्रामहरू र साथै पार्टी सदस्य नेताहरूका सामाजिक सञ्जालहरूलाई मुख्य चाहिँ त्यसमार्फत नै हाम्रो जानेछ, युट्युबहरू मार्फत पनि जानेछ। महाधिवेशनको बन्द सत्र चितवनको सौराहामा गर्ने र महाधिवेशन प्रतिनिधिहरूलाई त्यही आसपासमा खानपान र आवासको व्यवस्था गर्ने तयारी गरेको छ। महाधिवेशनको उद्घाटनमा दक्षिण एसियाका राजनीतिक दलहरूलाई पनि आमन्त्रण गर्ने एमालेले जनाएको छ। आगामी मङ्सिर 10 गते चितवनको नारायणी किनारमा हुने महाधिवेशनको उद्घाटनमा कम्तीमा 5 लाखको जनसहभागिता रहने एमालेले जनाएको छ। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले पार्टीको 14औं महाधिवेशनको कार्यतालिका एक दिन पनि परिवर्तन हुन नसक्ने बताउनु भएको छ। नेता सिटौलाले कार्यतालिका अत्यन्तै छोटो भएकाले पार्टीको महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गराउने काममा मिलेर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई आह्वान गर्नुभयो। बुधबार काठमाडौँको शान्ति बाटिकामा आयोजित एक कार्यक्रममा बोल्दै वहाँले पार्टी नेतृत्वका लागि स्वच्छ प्रतिस्पर्धा गर्न र पार्टीलाई सम्पूर्ण रूपमा एकताबद्ध बनाएर देशप्रति समर्पित भएर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई सफलता मिलोस् पनि कामना समेत गर्नुभयो। तर एक दिन पनि यो कार्यतालिका परिवर्तन हुन सक्दैन, एक दिन पनि परिवर्तन हुन सक्दैन। यसलाई हामीले सफल बनाउनु छ, सबैले मिलेर प्रतिस्पर्धा गर्नु छ, स्वच्छ प्रतिस्पर्धा गर्नु छ, आन्तरिक लोकतन्त्रको अभ्यास दिल खोलेर गर्नु छ र प्रतिस्पर्धापछि पार्टीभित्र सम्पूर्ण एकता निर्माण गरेर पनि देशप्रति समर्पित पार्टीको रूपमा नेपाली कांग्रेसलाई उतार्नुहुन्छ। यसका लागि तपाईँ सम्पूर्ण साथीहरूलाई सफलता मिलोस्। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका नेता सिटौलाले छठ पर्वको शुभकामना व्यक्त गर्दै जनतामा समृद्धि आउने गरी अघि बढ्न सरकार र राजनीतिक दलका नेताहरूलाई आग्रह समेत गर्नुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले न्यून पारिश्रमिक लिने कलाकारहरूको सामाजिक सुरक्षा कोषमा सरकारले सहयोग गर्ने बताउनु भएको छ। बुधबार शिखर टिकटक स्टार नेपाल रियालिटी शो 2078 कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले न्यून पारिश्रमिक लिने कलाकारहरूको सामाजिक सुरक्षा कोषमा सरकारले सहयोग गर्ने बताउनु भएको हो। उहाँले टिकटक प्रयोगकर्ताले समाजमा ज्ञान प्रवाह गर्ने सकारात्मक कुराहरूको भिडियो बनाउनु पर्ने बताउनु भएको छ। उहाँले यो कार्यक्रमले समाजमा टिकटकबारे छरिएका विकृतिलाई उजागर गर्ने आशा आफूले लिएको पनि बताउनु भयो। तपाईहरुको त्यो बनाउने सिलसिलामा या त्यो प्रस्तुति गर्ने सिलसिलामा समाजले पनि त्यसलाई पोजिटिभ रूपले हेरोस्। सधैँ नकारात्मक मात्रै कुरा होइन कि एउटा सन्देशमूलक पनि होस्, एउटा पोजिटिभ कुरा पनि होस्। सँगसँगै जहाँ भनौँ न यो विकृतिका कुरा छन् त्यसलाई पनि उजागर गर्ने गरी लाग्नको लागि विशेष टिकटक चलाउने सम्पूर्णलाई म चाहिने अनुरोध गर्न चाहन्छु। कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले टिकटक लगायतका सामाजिक सञ्जालहरूले सामाजिक मर्यादा कायम गरेर वैज्ञानिक उत्पादनको प्रयोग गर्नुपर्ने बताउनुभयो। उहाँले टिकटक सोले टिकटकलाई विकृतिको थलो नभई सृजनात्मक कुराको थलो बनाउने आशा गरेको बताउनुभयो। हाम्रा वैज्ञानिक उत्पादनहरू अथवा सामाजिक सञ्जालहरूलाई प्रयोग गर्यौँ भने हामी अझ मर्यादित, अझ श्रेष्ठ र अझ अग्रस्थानमा आउन सक्छौँ भन्ने मलाई लाग्दछ। सोमा उत्कृष्ट 10 जनाले क्रमशः कार, मोटरसाइकल, स्कुटर, क्यामेरा, ल्यापटप, टेलिभिजन 7औं, 8औं, 9औं र 10औंले मोबाइल पाउने भएका छन्। पछिल्लो 24 घण्टामा देशभर 440 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 5407 जनाको PCR परीक्षण गर्दा 387 जना र 1407 जनाको एन्टिजेन परीक्षण गर्दा
53 जना गरी 440 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भएको छ। यसैगरी 474 जना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,10,738 पुगेको छ। नेपालमा मृत्यु हुनेको संख्या 11,460 पुगेको छ भने 7,96,780 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,519 जना रहेका छन्। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने? सरकारले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने नीति अनुरूप विद्युतीय सवारी साधन चार्ज गर्ने स्टेसन बनाउनेलाई प्याकेजमै सुविधा दिने भएको छ। प्राधिकरणले प्राविधिक सहयोगदेखि ट्रान्सफर्मरसम्म सहयोग गर्ने गरी प्याकेज नै उपलब्ध गराउने भएको हो। प्राधिकरणका अनुसार अहिले चार्जिङ स्टेसन बनाएर सञ्चालन गर्न इच्छुकका लागि आवेदन माग गरिएको छ। आवेदन दिएर छनौटमा पर्नेहरूले प्राधिकरणबाट उपलब्ध हुने प्याकेज पाउनेछन्। प्राधिकरणले चार्जिङ स्टेसन सञ्चालन गर्ने व्यक्ति तथा कम्पनीहरूलाई विद्युत ट्रान्सफर्मर, प्राविधिक सल्लाह सुझाव सहित पेमेन्ट गेटवेसँग कनेक्सन गराइदिनेछ। अनलाइन मार्फत चार्जिङ शुल्क तिर्न सकिने गरी पेमेन्ट गेटवेसँग कनेक्सन गराइने र यसका लागि प्राधिकरणले नै चार्जिङ स्टेसनले पूरा गर्नुपर्ने प्रक्रिया एकमुष्ट रूपमा एकद्वार प्रणाली मार्फत पूरा गरिदिने प्राधिकरणको भनाइ छ। सरकारले रोजगार अनुमति प्रणाली EPS परीक्षा उत्तीर्ण गरेका नेपाली कामदारलाई छिटोभन्दा छिटो लैजाने व्यवस्था गर्न कोरिया सरकारसँग अनुरोध गरेको छ। नेपाल र गणतन्त्र कोरिया बीच बुधबार सम्पन्न द्विपक्षीय परामर्श संयन्त्रको 5औं बैठकमा सरकारले परीक्षा उत्तीर्ण गरेकालाई शीघ्र कोरिया लैजान अनुरोध गरेको हो। साथै सरकारले EPS अन्तर्गत नेपालका लागि कोटा संख्या बढाउन समेत आग्रह गरेको छ। बैठकमा दुई पक्षबीच कोभिड-19 विरुद्ध प्रतिकार्य र पुनरुत्थान, व्यापार, लगानी, रोजगारी, ऊर्जा, प्रविधि, शिक्षा, पर्यटन, संस्कृति र जनस्तरको सम्बन्धका क्षेत्रमा सहकार्यलाई थप प्रवर्धन गर्ने विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयका सहसचिव लोकबहादुर थापाले जानकारी दिनुभयो। तरलता व्यवस्थापनका लागि नेपाल राष्ट्र ब्याङ्कले बिहीबार 20 अर्ब रुपैयाँको 14 दिन अवधिको रिपो जारी गर्ने भएको छ। ब्याङ्कले आगामी मङ्सिर 9 गते परिपक्व हुने रिपो बोल कबुल माध्यमबाट ब्याङ्किङ प्रणालीमा प्रवाह गर्न लागेको हो। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा ब्याङ्कको कर्जा निक्षेप अनुपात 90% हुनुपर्ने व्यवस्था गरेसँगै तरलता व्यवस्थापनमा ब्याङ्कहरूलाई कठिन भएको छ। बजारमा लगानीयोग्य रकमको अभाव रहेकाले तरलता व्यवस्थापनका निम्ति केन्द्रीय बैङ्कले केही समय अघिदेखि निरन्तर रिपो जारी गर्दै आएको छ। केन्द्रीय बैङ्कले यसअघि यही महिनामा 2 पटकसम्म रिपो जारी गरिसकेको छ। बिहीबार जारी हुने रिपो सहित अब 50 अर्ब रुपैयाँ बराबरको रकम वित्तीय प्रणालीमा प्रवाह हुनेछ। बोल कबोलमा इजाजत प्राप्त क, ख र ग वर्गका स्वीकृति प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाले भाग लिन पाउने केन्द्रीय बैङ्कले जनाएको छ। जनता समाचारमा अब छोटो विश्राम। अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व हर्षोल्लासका साथ मनाइयो। भोलि उदाउँदो सूर्यलाई अर्घ दिँदै पर्व समापन गरिने। भोलिदेखि सुरु हुने राष्ट्रिय जनगणनाको सम्पूर्ण तयारी पूरा। नेपालको नक्सामा समेटिएको लिपुलेक, लिम्पियाधुरा र कालापानीमा भने जनगणना नहुने।
10औं महाधिवेशनको आर्थिक खर्च पार्टी सदस्यहरूबाट उठाउने नेकपा एमालेको निर्णय। प्रत्येक सदस्यबाट 100 रुपैयाँ लिने। आफ्नो सीमामा देखिएको आप्रवासी समस्यामा रुसको हात रहेको पोल्यान्डको आरोप। आप्रवासी प्रवेश रोक्न सीमामा सेना परिचालन। र बङ्गबन्धु बीकेएसपी कप वुमन फ्रेन्डशिप T20मा नेपालको राष्ट्रिय महिला टिम सिरिज जित्न सफल। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पोल्यान्डले आफ्नो सीमामा देखिएको आप्रवासी समस्याको पछाडि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको हात रहेको आरोप लगाएको छ। पोल्यान्डका प्रधानमन्त्री म्याटियुज मोरावेस्कीले बेलारुससँगको सीमानाकामा अवैध आप्रवासीहरू प्रवेश गर्नुमा पुटिनको हात रहेको आरोप लगाउनु भएको हो। पुटिनसँग निकट रहेको बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्कोले आप्रवासीहरूलाई आफ्नो मुलुकबाट पोल्यान्ड हुँदै युरोपका अन्य देशहरूमा प्रवेश गर्न उक्साएको उहाँको आरोप छ। तर यो घटनाको मास्टरमाइन्ड भने रुसी राजधानी मस्कोमा रहेको पोल्यान्डको आरोप छ। पोल्यान्डसँगको सीमा नाका बेलारुसमा झण्डै 2000 आप्रवासी अहिले पनि पोल्यान्ड प्रवेश गर्न प्रतीक्षामा बसेका छन्। पोल्यान्डले भने आप्रवासीको प्रवेश रोक्न सीमामा सेना परिचालन गरेको छ। युरोपेली युनियनले बेलारुसमाथि प्रतिबन्ध लगाएको विरोधमा बेलारुसले पोल्यान्ड हुँदै युरोपमा अन्य देशमा प्रवेश गर्न आप्रवासीलाई बाटो खोलिदिएको पोल्यान्ड लगायतका छिमेकी देशहरूको आरोप छ। अमेरिकी राष्ट्रपति जो बाइडन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आगामी हप्ता वार्ता हुने भएको छ। आउँदो हप्ताभित्र बाइडन र सी बीच भर्चुअल रूपमा वार्ताको तयारी भएको रोइटर्सले जनाएको छ। व्हाइट हाउसका प्रवक्ता तथा वाशिंगटनमा रहेको चिनिया दूतावासले भने आउँदो हप्ता नै वार्ताको तयारी भए नभएको बारे टिप्पणी गर्न अस्वीकार गरेको छ। अमेरिकी राष्ट्रपति बाइडन सत्तामा आएपछि अमेरिका र चीनका कूटनीतिज्ञ बीच भएको वार्ता तनावपूर्ण आरोप प्रत्यारोपमा परिणत भएको थियो। विश्वका दुई महाशक्ति राष्ट्रबीचको चिसिएको सम्बन्ध सुधारका लागि शीर्ष नेता बीचकै वार्ताको तयारी भएको दावी गरिएको छ। गएको महिना जुरिचमा अमेरिका र चीनका शीर्ष अधिकारी बीच भएको वार्तामा बाइडन र सी बीच यो वर्षको अन्त्यसम्ममा भर्चुअल बैठक गर्ने सहमति भएको थियो। त्यसै अनुरूप आउँदो हप्ता वार्ताको तयारी भएको हो। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोले युरोपभरि कोरोना भाइरसको 5औं लहर आएको घोषणा गर्दै फ्रान्समा कोरोनाको तेस्रो डोज लगाउनु पर्ने बताउनु भएको छ। राष्ट्रपतिले फ्रान्समा संक्रमणको संख्यामा भएको वृद्धिलाई रोक्न वृद्ध-वृद्धाहरूलाई कोरोना भाइरस विरुद्ध तेस्रो खोप लगाउन प्रोत्साहित गर्ने नयाँ उपायहरूको घोषणा गर्नुभएको छ। राष्ट्रिय टेलिभिजन मार्फत सम्बोधन गर्दै फ्रान्सेली राष्ट्रपति मैक्रोले डिसेम्बरको मध्यदेखि 65 वर्षभन्दा माथिका मानिसहरूलाई उनीहरूको स्वास्थ्य पासहरू विस्तार गर्नको लागि बुस्टर डोज आवश्यक हुने बताउनुभयो। जसले तेस्रो खोप लगाउँदैनन् तिनको स्वास्थ्य पास रद्द गरिने उहाँको भनाइ छ। सेप्टेम्बरदेखि नै 1 डोज बुस्टर ज्याबहरू वृद्ध-वृद्धा स्वास्थ्यका हिसाबले सबैभन्दा कमजोर, दीर्घरोगी वृद्ध-वृद्धा र रोगीको हेरचाहकर्ता र स्वास्थ्य कर्मीहरूका लागि उपलब्ध गरिएको थियो। तर यसको प्रभावकारिता भने अत्यन्तै ढिलो भएको थियो। फ्रान्समा तेस्रो डोज लगाउन योग्य नागरिक 77 लाख भएको र गत सातासम्म जम्मा 34 लाखले मात्रै तेस्रो डोज लगाएको युरो न्यूजले उल्लेख गरेको छ। राष्ट्रपति मैक्रोले कोरोना खोपले विकास गर्ने रोग प्रतिरोधी क्षमता 6 महिनापछि घट्दै जाने हुनाले त्यो क्षमतालाई बढाउन तेस्रो डोज लगाउनु पर्ने बताउनु भएको छ। अब खेलकुद समाचार। नेपालको राष्ट्रिय महिला क्रिकेट टिमले बङ्गबन्धु बीकेएसपी कप वुमन फ्रेन्डशिप T20 सिरिज जितेको छ। बुधबार बङ्गलादेशको बीकेएसपीको टिमलाई 7 विकेटले पराजित गर्दै नेपालको महिला क्रिकेट टिमले सिरिज 2-1 ले जितेको हो। विश्वकपको एसिया छनौटको तयारीमा रहेको नेपाली टिम बङ्गलादेशमा बन्द प्रशिक्षणका लागि गएको थियो। बङ्गलादेशमा रहँदा नेपाली टिमले प्रशिक्षणसँगै सिरिज अन्तर्गत 3 मैत्रीपूर्ण खेल समेत खेल्यो। पहिलो खेल 24 रनले जितेको नेपालले दोस्रो खेल 5 विकेटले गुमाएको थियो।
अन्तिम खेलमा 7 विकेटको जित निकाल्दै नेपालले सिरिज आफ्नो पक्षमा पार्यो। घरेलु टोलीले प्रस्तुत गरेको 54 रनको सामान्य लक्ष्य नेपालले 14 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। काजल श्रेष्ठ 10, सीता राणा 5, इन्दु वर्मा 6 रनमा आउट भए। सरिता मगर र कविता जोशीले अभिजित रहँदै क्रमशः 13 र 14 रन जोडे। बङ्गलादेश टिमकी काव्या खातुनले 2 तथा रब्याले 1 विकेट लिइन्। सुरुवाती ब्याटिङ गरेको बीकेएसपीले 16.5 ओभरमा अल आउट हुँदै 53 रन जोडेको थियो। नेपालका लागि रुबिना छेत्रीले 4, करुणा भण्डारीले 2 विकेट लिइन्। कविता कुँवर र सीता राणाले 1 विकेट लिए। तेस्रो खेलकी म्यान अफ द म्याच बनेको नेपालकी कप्तान रुबिना छेत्री प्लेयर अफ द सिरिज समेत घोषित भइन्। अखिल नेपाल फुटबल संघ एन्फाले यसपटकको शहीद स्मारक ए डिभिजन लिग 4 मैदानमा खेलाउने तयारी गरेको छ, जस अन्तर्गत मनाङ मर्स्याङदीले घरेलु मैदानको रूपमा पोखरा रङ्गशाला प्रस्ताव गरेको छ। यदि लिगका खेल पोखरा रङ्गशालामा आयोजना हुन सके शहीद स्मारक ए डिभिजन लिगका खेल उपत्यका भन्दा बाहिर हुनेछ। कार्तिक 29 गतेदेखि नेपाली फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता शहीद स्मारक ए डिभिजन लिग आयोजना हुँदैछ। अघिल्ला संस्करण 2 मैदानमा आयोजना भएको लिग यसपटक भने 4 रङ्गशालामा हुँदैछ। यद्यपि सुरुवाती 2 चरणको खेल तालिका मात्र सार्वजनिक भएको छ, जसमा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला र एन्फा टेक्निकल सेन्टरमा खेल हुँदैछन्। अन्य चरणका खेलका लागि भने एन्फाले च्यासल मैदान र मनाङ मर्स्याङदीले घरेलु मैदानको रूपमा प्रस्ताव गरेको पोखरा रङ्गशाला हुँदैछ। सोही अनुसार मनाङले पोखरा रङ्गशालामा तयारी पनि गर्दै आएको छ। पोखराको रङ्गशालामा लिग सञ्चालन गरे शहीद स्मारक ए डिभिजन लिग पहिलो पटक काठमाडौँ बाहिर हुनेछ। पोखरा रङ्गशालालाई प्रयोग गर्नका लागि एन्फासँग छलफल भइरहेको मनाङ मर्स्याङदी फुटबल क्लबले जनाएको छ। मनाङ मर्स्याङ क्लबले चाहिँ अब एउटा पोखराको रङ्गशालालाई चाहिँ एउटा होम ग्राउन्ड हिसाबले चाहिँ त्यो चाहिँ अब प्रयास गरेको छ, लगभग अब कम्प्लिट हुन लागिसकेको छ। अब त्यसमा चाहिँ हाम्रो होम गेमहरू अब सकेसम्म होम अवे भएको भए चाहिँ हामी त्यहाँ होम लान्थ्यौँ, तर यसपालि चाहिँ हामीले एउटा सिङ्गल लोन भएको हिसाबले चाहिँ केही गेमहरू चाहिँ अब एन्फासँग सहयोग कार्य गरेर त्यसमा चाहिँ अब कुन गेम कति लाने, कुन चाहिँ गेम त्यहाँ लाने, टाइमिङ सबै हेरेर चाहिँ त्यो चाहिँ हामी एउटा सल्लाह गरेर चाँडै नै त्यो फिक्स गर्छौँ होला। कोरोना महामारीले निर्धारित मिति भन्दा केही महिनापछि धकेलिएको लिगमा पोखरा रङ्गशाला बाहेक च्यासल मैदान पनि आयोजना गर्ने योजना एन्फासँग छ। कार्तिक 29 गतेबाट हुने लिगको उद्घाटन खेल यसै सिजन बढुवा भएको 7 दोबाटो युथ क्लबले फ्रेन्ड्ससँग प्रतिस्पर्धा गर्दैछ। उद्घाटन खेल फ्लड लाइटमा खेलाउने एन्फाको तयारी छ। सुरुवाती 2 चरणका खेलमध्ये आधा खेल दशरथ रङ्गशालामा हुनेछन्। पोखरा रङ्गशालालाई मनाङ मर्स्याङदीले घरेलु मैदानको रूपमा प्रयोग गर्न यसअघि नै स्वीकृति पाइसकेको छ। त्यसैले मनाङले काठमाडौँदेखि क्लबहरूलाई पोखरासम्म लैजाने र खेलाएर काठमाडौँ पठाउने प्रबन्धका लागि एन्फासँग छलफल भइरहेको बताएको छ। यद्यपि अन्तिम तालिका सार्वजनिक नभएसम्म मनाङको प्रस्ताव अपुरो हुनेछ। फागुन 14 गतेसम्म सञ्चालन हुने लिगमा 14 टोलीले सहभागिता जनाउँदैछन् भने 2 टोली रेलिगेसनमा घटुवा हुनेछन्। 13 चरणका खेल हुने लिगमा कुल 91 खेल हुनेछ। अब मौसम समाचार। आज राति देशका अधिकांश स्थानमा मौसम आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। कार्तिक
कार्तिक शुक्ल षष्ठीका दिन विभिन्न जलाशयहरूमा अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व हर्षोल्लासका साथ मनाइएको छ। कार्तिक शुक्ल चतुर्दशीबाट सुरु हुने छठ पर्वको तेस्रो दिन बुधबार अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पूजा मनाइएको हो। विशेष गरी तराई क्षेत्रमा हिन्दू धर्मावलम्बीहरूले मनाउँदै आएको छठ पर्व केही समय यता उपत्यकामा समेत हर्षोल्लासका साथ मनाइने गरिएको छ। बिहिबारदेखि सुरु हुने 12औं राष्ट्रिय जनगणनाको सम्पूर्ण तयारी पूरा भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। जनगणनाको सम्पूर्ण तयारी पूरा भएको बुधबार पत्रकार सम्मेलन गरी केन्द्रीय तथ्याङ्क विभागले जानकारी गराएको हो। जनगणना कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म 15 दिनको अवधिको हुनेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको आर्थिक खर्च पार्टी सदस्यहरूबाट उठाउने भएको छ। एमालेको 10औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन समितिको बुधबार बसेको बैठकले देशभर रहेका 7 लाख बढी पार्टी सदस्यहरूबाट कम्तीमा 100 रुपैयाँका दरले रकम सङ्कलन गर्ने निर्णय गरेको हो। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आगामी हप्ता वार्ता हुने भएको छ। आउँदो हप्ताभित्र बाइडेन र सी बीच भर्चुअल रूपमा वार्ताको तयारी भएको रोयटर्सले जनाएको छ। व्हाइट हाउसका प्रवक्ता तथा वासिङटनमा रहेको चिनिया दूतावासले भने आउँदो हप्ता नै वार्ताको तयारी भए नभएको बारे टिप्पणी गर्न अस्वीकार गरेको छ। नेपालको राष्ट्रिय महिला क्रिकेट टिमले बङ्गबन्धु VKSP कप वुमन फ्रेन्डसिप T20 सिरिज जितेको छ। बुधबार बङ्गलादेशको VKSPको टिमलाई 7 विकेटले पराजित गर्दै नेपालको महिला क्रिकेट टिमले सिरिज 2-1 ले जितेको हो। विश्वकपको एसिया छनौटको तयारीमा रहेको नेपाली टिम बङ्गलादेशमा बन्द प्रशिक्षणका लागि गएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।